नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीमण्डल विस्तार नहुँदै सरकारद्वारा संसद अधिवेशन आह्वान। गठबन्धनभित्र भागबण्डा मिलाउन शीर्ष नेताहरूलाई अझै हम्मे माधव नेपालसँग ओलीको आक्रोशित। एमसीसीबारे बहस जारी हुँदा सरकारद्वारा अमेरिकालाई स्पष्ट पार्न पत्र अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धनमा विवाद कायमै। एमालेद्वारा पारित गरेर देखाउन चुनावी। विदेश नीतिमा एकरूपता नहुँदा छिमेकी सङ्घको सम्बन्धमा सधैँ तनाव। दलहरूले स्वार्थका धारणा बनाउँदा भारतसँगको सीमा विवाद समाधानमा समस्या। तुइन प्रकरण उत्कर्षमा। कोरोना संक्रमणको दैनिक वृद्धिमा उल्लेख्य गिरावट। आज 1268 जनामा पुष्टि, 9 जनाको मृत्यु। निषेधाज्ञा खुले पनि विद्यालय सञ्चालनबारे मतभेद कायमै। एमाले र जसपालाई प्रदेश र पालिकाका जनप्रतिनिधि जोगाउनै धौधौ। धेरैभन्दा धेरै नेता कार्यकर्ता आफूतिर तान्ने नेकपा एकीकृत समाजवादी र लोसपाको प्रयास। युरोपियन युनियनद्वारा अफगानिस्तानका तालिबानलाई सहयोग गर्नका लागि विभिन्न 5वटा शर्त प्रस्तुत। मानवाधिकार, महिला अधिकार र प्रेस स्वतन्त्रता प्राथमिकतामा। र नेपाल र भारतबीच दोस्रो मैत्रीपूर्ण फुटबल खेल भोलि हुँदै। पहिलो खेल बराबरीमा टुङ्गिएपछि दोस्रोमा जित हासिल गर्ने दुवै टिमको लक्ष्य। अब समाचार विस्तारमा। नेकपा एमाले बृहत कार्यकर्ता भेला गरिरहेको छ। विभिन्न जिल्ला तथा पालिकाहरूमा केन्द्रीय नेताहरूको सहभागितामा भेला गरिएको हो। भेलालाई अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गरेका छन्। ओलीले नेकपा एकीकृत समाजवादी र सरकारको आलोचना पनि गरेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको कार्यकर्ता भेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी थिए। ओली अस्वस्थ भएकोले भेटघाट बन्द भनेर समाचारहरू आइरहेका बेला उनी भेलामा सहभागी भएका हुन्। सम्बोधनका क्रममा ओलीले नेकपा एकीकृत समाजवादी र सरकारको आलोचना गरे। ओलीले पार्टी नफुटेको बरु विगतदेखि झमेला गर्दै आइरहेका केही तत्त्व बाहिरिएको टिप्पणी गर्दै माधव नेपाल समूह पार्टीमा वैचारिक द्वन्द्व नभई केवल पदका लागि मात्र बाहिरिएको बताए। उनले पार्टीमा बिग्रिएका व्यक्तिहरू मन्त्री खानका लागि चोइटिएको बताए। उनले पार्टी विभाजन गर्नेहरूलाई बाँदरको संज्ञा दिए। अहिले पनि पार्टी वास्तवमा फुटेको होइन। केही बिग्रिएका तत्त्वहरू धेरै वर्ष अगाडिदेखि बिग्रिएका थिए। जहिले पनि पार्टीमा झमेला, जहिले पनि समस्या, त्यस्ता तत्त्वहरू केही गएका हुन् जसलाई चोइटिएकोसम्म भन्न सक्छ। यिनीहरू किन गएका भन्दा यो इन्डियाको पन्जाबतिर हुन्छ, यतातिर भुए भन्ने चलन छ। भुए लागेको छ भनेपछि, लङ्गुर लागेको छ भनेपछि यी खाना दौडेको, अरू केही पनि होइन। ओलीले चीनसँग कुनै सीमा विवाद नरहेको दाबी गर्दै सरकारले अध्ययनका लागि बनाएको समितिप्रति असन्तुष्टि व्यक्त गरे। सरकारले गठन गरेको समितिले विवाद पुष्टि गर्नै नसक्ने ओलीको भनाइ छ। चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। ओलीले अहिलेको सरकारले मेलम्चीको पानी काठमाडौँ ल्याउन नसक्ने दाबी गरेका छन्। मेलम्चीमा बाढीले क्षति गरिसकेपछि पनि आफू नेतृत्वको सरकारले आउँदो वैशाखसम्म पानी ल्याउने तयारी गरेको भन्दै ओलीले यो सरकारले वैशाखसम्म पानी ल्याउन नसक्ने जिकिर गरे। गृह जिल्ला अछामका एमाले कार्यकर्तासँग उपाध्यक्ष डाक्टर भीम रावलले काठमाडौँमा छलफल गरेका थिए। कार्यक्रमलाई गर्दै रावलले शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारलाई 1 मिनेट पनि कुर्सीमा बस्ने अधिकार नभएको बताए। कुनै बेला केपी ओली सरकारलाई हटाएर देउबालाई प्रधानमन्त्री बनाउन कम्मर कसेर लागेका रावलले 50 दिनसम्म पनि सरकार विस्तार नगर्नु
प्रधानमन्त्री देउबाको अयोग्यताको सूचक रहेको आरोप लगाए। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको छ। पत्र पत्रिकामा त्यसको भिडियो सहित हामी हेरिरहेका छौँ। सरकार मौन छ। जुन सरकार आफ्नो राष्ट्रको सार्वभौमिकता क्षेत्रीय खण्डमाथि खालो बोल्दा पनि चुप लाग्छ, त्यस्तो सरकारलाई 1 मिनेट पनि बस्ने अधिकार हुँदैन। उनले नेपाली युवालाई तुइनबाट काटेर महाकालीमा फ्याँकेको घटनामा भारतसँग सोधी खोजी गर्न नसक्ने यो सरकारले जनताको प्रतिनिधित्व नगर्ने पनि बताए। काभ्रे जिल्लाको कार्यकर्ता स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी लगायतका नेताहरू पुगेका थिए। रायमाझीले 2075 जेठ 2 मा जस्ताको तस्तै फर्किँदा एमालेको मात्र एकता हुने भन्दै 10 बुँदे सहमतिको कार्यान्वयन सृजनात्मक ढङ्गबाट गरिने बताए। नेकपा माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेका रायमाझीले अहिलेको एमाले तत्कालीन माओवादी सहितको नेकपाको निरन्तरता भएकाले एमालेको मात्र एकताले कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बन्न नसक्ने बताए। रायमाझीले आफूहरू सांसद र मन्त्रीको लोभ त्यागेर एमाले बनेको बताए। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राजनीतिक आन्दोलनको चाहिँ अब तपाईँको मुख्य शक्ति, मुख्य धार, एक नम्बर धार हामीले बनाउनु छ। अनि जति पार्टीको एकतामा आएका साथीलाई फेरि विस्थापित गरेर त्यो एमालेमाथि समारोह बसिरहनु त भयो। हामी त ध्रुवीकरणको अभियानलाई, पार्टी एकताको अभियानलाई नेतृत्व दिनु छ। बाराको निजगढ नगर कमिटीमा आयोजित कार्यकर्ता भेलामा नेता महेश बस्नेत लगायतका नेताहरूले सम्बोधन गरेका थिए। सरकारले भदौ 23 गते संघीय संसदको अधिवेशन बोलाउन सिफारिस गरेको छ। बालुवाटारमा शनिबार बसेको मन्त्री परिषद बैठकले भदौ 23 गते बुधबार दिउँसो 4 बजे दुवै सदन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि सरकारको सिफारिसमा साउन 32 गते राष्ट्रपति भण्डारीले अधिवेशन अन्त्य गरेकी थिइन्। संसद अधिवेशन बोलाउने सिफारिस गर्ने निर्णय अघि प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार बिहान सभामुख अग्निप्रसाद सापकोटा, सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बालुवाटारमा छलफल गरेका थिए। अधिवेशनमा सरकारले यसअघि ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश प्रस्तुत हुनेछ। आगामी अधिवेशनमा सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको प्रतिस्थापन गर्ने विधेयक पनि ल्याउनेछ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विभिन्न माग राख्दै संसदमा अवरोध गर्ने सम्भावना देखिन्छ। गठबन्धन सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शपथ खाएको 50 दिन लाग्यो। तर अहिलेसम्म पनि मन्त्री परिषद विस्तार गर्नुको सट्टा झन् गठबन्धनमा नै खतपत सुरु भएको छ। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेर अगाडि बढे पनि त्यसमा भएका विषयलाई प्राथमिकतामा राख्ने भन्दा पनि सीमा विवाददेखि एमसीसीको मुद्दालाई अगाडि बढाउन गठबन्धन सरकारमा किचलो सुरु भएको छ। एक रिपोर्ट। दलबीच खटपट सुरु भएको छ। गठबन्धनको सरकार गठनपछि गठबन्धन सरकार सफल बनाउने भन्दै लामो समय लगाएर न्यूनतम साझा कार्यक्रम नै सार्वजनिक गरे। तर त्यहाँ भएका बुदाहरूलाई कार्यान्वयन गर्नको लागि छलफल गर्ने भन्दा पनि न्यूनतम साझा कार्यक्रममा नसमेटिएका विषयवस्तुलाई प्राथमिकता दिँदा गठबन्धनभित्र नै मतभेद सुरु भएको हो। संसद नचलेको बेलामा एकाएक एमसीसीको विषयलाई लिएर पनि सरकार पक्षले प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्षसँग भेटघाट गरेपछि गठबन्धनभित्र तीव्र असन्तुष्टि चुल्लिँदै गएको छ। त्यस्तै चीनसँगको सीमा विवादको विषयलाई लिएर मन्त्री परिषदले कार्यदल गठन गर्ने निर्णय गरेपछि विवादको बासिटा बाहिर देखिन थालेको हो। तर सत्तारूढ दल नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महत भने गठबन्धनमा छलफल गरेर नै अगाडि बढेको दाबी गर्छन्। यो विषयमा हुम्लामा जुन विषय उठ्यो यसको पनि निराकरण हुनुपर्छ र त्यसको लागि एउटा चाहिँ क्याबिनेटले निर्णय गरेर त्यो चाहिँ हेर्ने, छानबिन गर्ने भनेर त्यस बेला पनि सहमति भएको। त्यही अनुरूप यो के अरे मन्त्री परिषदले त्यो छानबिन गर्ने भनेको।
उता माओवादी केन्द्रले भने अहिले सरकारले गरेका कामहरू जनचासोकै भएको दाबी गरेको छ। यद्यपि जुन सहमति र समझदारीबाट अगाडि बढेको थियो गठबन्धन, त्यसमा केही परिवर्तन भने अवश्य भएको नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माको भनाइ छ। यो विषयमा छलफल नहुने कुरै भएन, किन विषयहरू त फेरि सहमति एउटा चाहिँ सैद्धान्तिक रूपमा केही सहमतिहरू हुन्छन्, तर दैनिक जीवनमा विभिन्न चाहिँ व्यावहारिक समस्याहरू, उल्झनहरू, नयाँ नयाँ घटनाक्रमहरू त देखा पर्छन् होइन। अनि अहिले पनि त्यस्तो किसिमको भइरहेछ। त्यसो हुँदाखेरि जब नयाँ इस्युहरू आउँछन्, नयाँ चाहिने विषयवस्तुहरू चाहिँ आउँछन्, राष्ट्रिय रूपमा राष्ट्रिय समस्याको रूपमा पनि देखा पर्छन्, छलफल गर्ने विषय पनि देखा पर्छन्, त्यस्ता विषयलाई छिटोभन्दा छिटो तदारुकताका साथ सरकारले पहल कदमी लिएर समाधान गर्नुपर्छ। सरकार गठन भएको 2 महिना पुग्न लाग्दा पनि मन्त्री परिषद विस्तार नहुँदा गठबन्धनको क्षमतामाथि नै प्रश्न उठेको छ। एकातिर भएका सहमतिभन्दा बाहिर जाने तथा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट मन्त्री परिषद विस्तार नगर्नु दुःखद भएको नेकपा एकीकृत समाजवादीका नेता डाक्टर विजय पौडेल बताउँछन्। उनले अब 22 गतेपछि नै तत्काल मन्त्री परिषद विस्तार हुने समेत दाबी गरेका छन्। मन्त्री परिषद विस्तार त त्यो अब हाम्रो सन्दर्भमा अनि जनता समाजवादी पार्टी उपेन्द्रजीहरूको चाहिने सन्दर्भमा भन्नुहुन्छ भने यो 22 गतेसम्म चाहिँ हाम्रो चाहिँ शनाखत स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ शनाखत गराउने कारणले हामी त्यसमा व्यस्त छौँ। अब काङ्ग्रेस र माओवादी केन्द्रले आफ्नो भएको मन्त्रीमण्डल विस्तार गरे हुन्थ्यो, उहाँहरूले किन गर्नुभएको छैन। तर अब मैले बुझेसम्म चाहिँ यो 22 गतेपछि यो सबै पुरा हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सरकार विस्तार र गठबन्धनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। छलफल सरकार विस्तार गर्ने लगायत विषयमा केन्द्रित भए पनि अझै पनि सहमति भने जुट्न सकेको छैन। नेपालको कम्युनिस्ट राजनीतिमा सधैँ विवादमा आइरहने पात्र थिए वामदेव गौतम। कहिले पार्टी फुटाउन, कहिले चुनाव हार्ने, कहिले सभासद बन्ने त कहिले ओली र दाहालका मध्यस्थकर्ता बन्ने नाममा पछिल्लो समय उपाध्यक्ष वामदेव गौतमको चर्चा चुलिँदै आइरहेको छ। यसैबीच शुक्रबार उपाध्यक्ष वामदेव गौतमले नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिएसँगै अब वामदेवको राजनीतिक भविष्य अनिश्चित जस्तै बनेको छ। एक रिपोर्ट। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालयमा गएर एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टीका सबै पदबाट औपचारिक रूपमा राजीनामा दिएसँगै नेकपा एमालेबाट वामदेव गौतमको दोस्रो पटक बहिर्गमन भएको छ। पहिलोपटक 2055 सालमा वामदेवले नै नेकपा एमाले फुटाएर नेकपा माले बनाएका थिए। संसदको तत्कालीन ठूलो दल एमाले वामदेवसहित 10 सांसदलाई कारबाही गर्दा पनि तत्कालीन सभामुख रामचन्द्र पौडेलले उक्त कारबाहीलाई वैधानिकता नदिई 40% संख्या पुर्याएर पार्टी फुटाउन सहयोग पुर्याएका थिए। त्यो बेला 40 हिस्सा पार्टीबाट लगेका वामदेव अहिले एक्लै बाहिरिएका छन्। एमाले छाड्दा बुझाएको राजीनामा पत्रमा गौतमले ओलीमाथि विभिन्न आरोप लगाएका छन्। आफूले एमालेमा पुर्याएको योगदान र अध्यक्ष केपी शर्मा ओलीसँगको व्यक्तिगत सम्बन्धको पनि उनले स्मरण गरेका छन्। नेकपाभित्रको अन्तर्द्वन्द्व चर्किरहेका बेला 6 बुँदे प्रस्ताव ल्याएर प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको पद बचाएका उपाध्यक्ष गौतमको ऋण तिर्नकै लागि प्रधानमन्त्री ओलीले उनलाई राष्ट्रिय सभा सदस्यका रूपमा संसदमा प्रवेश गराएका थिए। तर वामदेवको ओलीको त्यो गुणलाई बिर्सेर नेकपा एमालेको उपाध्यक्ष तथा पार्टीका सबै जिम्मेवारीबाट राजीनामा दिएको विज्ञप्ति मार्फत जनाएका छन्। गत भदौ 6 गते उपाध्यक्ष गौतमले आफूले एमालेबाट राजीनामा दिने र माधव नेपालको पार्टीमा प्रवेश गर्ने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जाने हो, त्यसो भएर यतातिर छोड्नु पर्यो अनि जानु पर्यो। ती प्रक्रियाहरू यतातिर छोड्दाखेरिका पनि त प्रक्रिया छन् नि। मैले राजीनामा लेख्न पर्यो, लगेर अध्यक्षलाई बुझाउनु पर्यो, अथवा अध्यक्षले लिनु भएन भने कार्यालयमा गएर दर्ता गर्न पर्यो। ती सबै चाहिँ मेरा पदहरू जति छन् ती सबै छोड्नु पर्यो। पार्टी सदस्यता मैले त्याग्दैन, किनकि पार्टी सदस्यता एमाले दिएको होइन मलाई। मैले त 2022 सालमा लिएको पार्टी सदस्यता हो, जो एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको सदस्यता हो। नेकपा राजनीतिक रूपमा विभाजित भइसकेपछि उनले नेकपा एकता अभियान घोषणा गरे। वैधानिक रूपमै नेकपा विभाजित भइसकेपछि पनि उनले त्यसलाई बदलेर एमाले एकता अभियान बनाए। नेकपा एकता अभियान बनाइराखेकै भए सायद उनको ओज केही बढ्थ्यो होला, तर उनले त्यो कायम राख्न सकेनन्। एमालेबाट फुट्दा 40% शक्ति लिएर गएका गौतमले 2056 को आम चुनावबाट एक सिट पनि जित्न सकेनन्। चुनावमा नराम्रो पराजय भोगेपछि निराश भएका गौतम 2058 मा पुनः एमालेमै मिसिए। तर मालेबाट एमालेमा फर्किँदा उनी 1/4 शक्तिसहित मात्रै फर्किएका थिए।
त्यसपछि पनि उनको शक्तिमा क्षय हुँदै गयो। अस्थिर राजनीतिक चरित्रका कारण घनश्याम भुसाल, योगेश भट्टराई, पद्मा अर्याल लगायतका धेरै प्रभावशाली नेताहरूले उनको साथ छोडे। तर नेकपा विभाजनपछि भने उनीहरूले पनि साथ छोड्न थाले। पुनर्स्थापित एमालेमा पनि गौतम कहिले ओलीलाई म तपाईँकोमा आइसके अब फर्किन्न भन्थे। उही बेला एमालेमा अन्तर्सङ्घर्ष गरिरहेका माधव नेपालहरूलाई पार्टी फुटाए आफ्नो साथ हुने भन्दै उक्साउँथे। यसरी दुवैलाई भिडाइरहने वामदेव अन्त्यमा आफै घर घाटको भएका छन्। वामदेवलाई चिन्ने पुराना कम्युनिस्ट नेताहरू र उनकै सहकर्मीहरू वामदेव गौतम स्वार्थका लागि जे पनि गर्न तयार हुने नेता भएको बताउँछन्। कुराहरूलाई अब पार्टीको त्यहाँको पुरानो नेता हो, उहाँको कुरालाई सुन्नु, ध्यान दिने एउटा कुरा हो। तर त्यति सिरियसली नलिनुहोस्। अब उहाँले त्यो गरे पनि यतापट्टि आएर के गर्नुहुन्छ त्यो कुनै ठेगान छैन। केही समर्थकहरू अब विगत कालदेखि उहाँले गुण लगाएका केही मान्छेहरू नहुने भएनन्, ती होलान् होइन। अब लाखौँ लाख सदस्य छन् भन्ने पार्टीमा 2-4 हजार मान्छे हुनु कुन ठुलो कुरा हो। राजनीतिक र साङ्गठनिक शक्तिका हिसाबले अब गौतम रित्तो छन् र एक्लै पनि। राजीनामा पछिको उनको यात्रा अब कता हुन्छ भन्ने यकिन भएको छैन। जब मान्नुपर्ने, अर्को अध्यक्ष पनि रहने व्यवस्था बनाएर आफूलाई पनि अध्यक्ष बनाउनु पर्ने र संहिता परिमार्जन गर्नुपर्ने जस्ता दिनदिनै थपिरहेका उनका शर्तले माधव नेपालको पार्टीमा पनि उनको इन्ट्री सहज छैन। यस्तोमा अब प्रश्न उठ्छ, वामदेव गौतम अब कता? यो प्रश्न अझै अनुत्तरित छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगतमा नेपालमा नयाँ प्रधानमन्त्री नियुक्त हुनासाथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन वा सामाजिक सञ्जाल मार्फत तत्कालै बधाई दिन्थे। तर अहिले भने प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएपछि मात्रै उनले बधाई दिए, जसले गर्दा नेपाल र भारतको सम्बन्ध देउवाको कार्यकालमा कस्तो रहला भन्ने प्रश्न उब्जिएको थियो। यही बीचमा कहिले ट्विन घटना त कहिले नेपाली आकाशमा भारतीय हेलिकप्टर उडाइनुले अनेकौं आशंका गर्न थालिएको छ। एक रिपोर्ट। नेपाल भारतको सम्बन्ध राजनीतिक र कूटनीतिक हिसाबमा मात्र नभई जनस्तरबाट पनि बलियो छ। तर बेला बेलामा दुई देश बीचका विभिन्न मुद्दा विवादित देखिन्छन्। केपी ओली नेतृत्वको सरकारका बेला लिपुलेक, कालापानी र लिम्पियाधुरा कसको हो भन्ने विषयले सिर्जना भएको विवादले ठुलै रूप लियो। नेपाल सरकारले ती भूभाग समेटेर नेपालको नयाँ नक्सा नै सार्वजनिक गर्यो। यद्यपि उक्त भूभाग कसको हो भन्ने विषयमा दुई देशबीच छलफल हुनै सकेको छैन। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि दार्चुला घटनाले फेरि नेपाल भारत सम्बन्धको चर्चा भइरहेको छ। जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका छन्, तर पनि नेपाल सरकारले भारतीय पक्षसँग कुरा गर्न सकेको छैन। त्यसैले पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारमाथि प्रश्न उठाउने ठाउँ पाएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले नेता प्रदीप गेवालीले नेपाल र भारतको सम्बन्धलाई यथावत र सुमधुर राख्न विश्वासमा आधारित भएर अगाडि बढ्नुपर्ने बताउँछन्। त्यसका लागि अहिलेको सरकारले राष्ट्रहितको विषयमा भारतीय नेतृत्वसँग खुलेर कुरा गर्नुपर्ने गेवालीको सुझाव छ। नेपाल भारत बीचमा असल सम्बन्ध बाहेक अर्को बाटो छैन। यो असल सम्बन्धमा जहाँ जहाँ अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई हटाउनको निम्ति दुईटै देशले विश्वासमाथि आधारित भएर छलफलहरू सुरु गर्नुपर्छ। छलफल सुरु गर्दा सुल्झ्याउन सकिन्छ, सुल्झ्याउन सकिँदो रहेछ भन्ने कुरा विगतमा हाम्रो आफ्नो अनुभवहरू पनि छन्। थुप्रै कुराहरूमा हामीले असमझदारीहरूलाई टुङ्ग्याउँदै पनि आएका छौँ। मलाई चिन्ता यही छ, आशंका यही छ कि वर्तमान सरकार नेपालको राष्ट्रिय हितका प्रश्नमा चाहिँ खुलेर भारतीय नेतृत्वसँग कुरा गर्न सक्छ भन्ने मलाई शङ्का छ। कुरै नभइसकेपछि समाधान पनि हुने कुरा देखिएन। बुधबार र बिहिबार 5 देखि 7 पटकसम्म दार्चुला सदरमुकाममाथि भारतीय हेलिकप्टर देखिएको थियो। यस विषयमा पनि सरकारले भारतसँग कुरा गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। परराष्ट्रविदहरू भने नेपाल भारत बीचको सम्बन्धमा उतार चढाव आउनुलाई सामान्य मान्छन्। केही घटना भयो कि त्यसलाई राजनीतिकरण गर्न नहुने परराष्ट्रविद लोकराज बरालको तर्क छ। कुनै विषय उठ्ने बित्तिकै यहाँ पहिले हो हल्ला, राजनीतिकरण, आफ्नो आफ्नो एउटा पक्ष विपक्षमा उत्तेजित हुने एउटा स्वभाव छ। घटना घटेको हुन्छ त्यसलाई अब निर्क्युल गर्नलाई, हेर्नलाई, जाँच्नलाई
सत्य तथ्य पत्ता लगाउनलाई त अलिक बेला पनि लाग्छ। एकैचोटि हामी निष्कर्ष निकालिदिन्छौँ, यसो भयो फलानले यसो गर्यो भन्यो, त्यो भएको भए पनि त्यो प्रमाणित हुनु पर्यो। गत जेठ 29 गते अहिलेका प्रधानमन्त्री देउबा सहित 5 पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले भारतलाई सङ्केत गर्दै बाह्य हस्तक्षेपको विषय उठाएका थिए। यी घटनाक्रमले भारत केही चिडिएको सन्देश आएको थियो। बाह्य हस्तक्षेपको विषय उठाउने मध्येकै देउबा अहिले प्रधानमन्त्री छन्। त्यसैले पनि देउबा नेतृत्वको सरकारका पालामा दुई देश बीचको सम्बन्ध राम्रो बनाउन चुनौती देखिन्छ। प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले अहिलेको सरकारले विदेश नीति अवलम्बन गर्दा एउटै मापदण्ड अपनाउने बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका महतले आफूहरू कसैको लहलहीमा नलाग्ने स्पष्ट पारेका छन्। स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो परराष्ट्र नीति सञ्चालन हुन्छ। त्यसमा कुनै दुई मत छैन। त्यसकै आधारमा परराष्ट्र नीति सञ्चालन हुँदा एउटा विश्वासको आधार सिर्जना हुन्छ। नेपालको आफ्नो विषय उठाइरहेछ र जायज विषय रहेछ भने जायज विषय मित्र राष्ट्रहरूले पनि त्यसलाई चाहिँ सुन्नुपर्छ र सुन्छन् भन्ने मलाई विश्वास छ। केही समय अगाडि भारतीय सत्तारूढ दलका विदेश मामिला प्रमुख विजय चौथाइवा नेपाल भ्रमणमा नै आए। उनले प्रधानमन्त्री देउबा सहित विभिन्न शीर्ष नेतासँग भेटघाट गरे, जसले गर्दा पनि अब देउबाको भारतसँगको सम्बन्धमा सुधार आएको हो कि भन्ने आकलन गर्न थालिएको छ। आज कोरोना संक्रमितको संख्यामा उल्लेख्य गिरावट आएको छ भने मृतकको संख्या पनि लामो समयपछि 1 अङ्कमा सीमित भएको छ। पछिल्लो 24 घण्टामा थप 1268 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6753 पीसीआर परीक्षणमा 1024 जना र 3122 एन्टिजेन परीक्षणमा 244 जना गरी 1268 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,68,295 पुगेको छ। यही अवधिमा 2195 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 7,25,651 रहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 10,818 पुगेको छ। आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या 31,826 रहेको छ। तीमध्ये 2,168 जना अस्पतालमा उपचार गराइरहेका छन्। अस्पतालमा रहेका मध्ये 554 जना आइसियू र 172 जना भेन्टिलेटरमा रहेका छन्। हालसम्म देशभर 39,52,942 नमुनाको पीसीआर परीक्षण गरिएको छ। पछिल्लो एक दिनमा 1,07,000 भन्दा धेरैलाई कोरोना विरुद्धको खोप दिइएको छ। मन्त्रालयका अनुसार बागमती प्रदेशका 29% नागरिकले पूर्ण खोप लगाएका छन्। त्यसैगरी प्रदेश 1 ले 10%, प्रदेश 2 ले 7%, गण्डकी प्रदेशले 17%, लुम्बिनी प्रदेशले 16%, कर्णाली प्रदेशले 12% र सुदूरपश्चिम प्रदेशले 15% नागरिकलाई पूर्ण खोप लगाएको छ। पूर्ण खोप लगाउने जिल्लामा मनाङ पहिलो र काठमाडौँ 5औं नम्बरमा रहेको छ। कोरोना महामारीको जोखिम कम नहुँदै काठमाडौँ उपत्यकामा रहेका निजी तथा सरकारी विद्यालयहरू खुल्ने क्रम सुरु भएको छ। अहिले पनि कोरोना भाइरसको संक्रमण अपेक्षित रूपमा घट्न सकेको छैन। यस्तो अवस्थामा विद्यालय सुचारू गर्दा संक्रमणले भयावह रूप लिन सक्ने सम्भावना रहेको छ। साथै बालबालिकालाई खोपको व्यवस्था नगरिकनै विद्यालय सञ्चालन गर्दा जोखिम बढ्न सक्ने चेतावनी विज्ञहरूको छ। एक रिपोर्ट। उपत्यकाका 3वटै जिल्ला प्रशासनको बुधबारको बैठकले स्मार्ट लकडाउनको मापदण्डमा रहेर विद्यालय सञ्चालन गर्न सकिने निर्णय गर्यो। बन्द रहेका सम्पूर्ण क्षेत्र खुला भइसकेको अवस्थामा विद्यालय समेत सञ्चालन गर्न पाउनुपर्ने दबाव सरकारवालाको छ। उता काठमाडौँ महानगरपालिकाले समेत अर्को सातादेखि जोखिम कम भएका स्थानका विद्यालय खोल्न अनुमति दिने सम्भावना छ। मेरो सोचाइमा चाहिँ सम्भवतः यदि अवस्था यही रह्यो भने, संक्रमण दर यही रूपले घट्दै गयो भने, अरू पालिकाहरूले पनि कर्मीसँग खोल्ने निर्णय गर्दै जानुभयो भने आउने हप्ता हामीहरू विद्यालय खोल्न सक्ने अवस्थामा हुन्छौँ कि भन्ने हाम्रो सोचाइ छ।
काठमाडौँमा रहेका कतिपय स्थानीय निकायका निजी विद्यालयहरू जिल्ला प्रशासनको निर्णय अगाडि नै खुलिसकेका छन्। स्थानीय तहले अनुमति नदिएका स्थानका विद्यालय भने खोल्ने हतारोमा छन्। विद्यालय खोल्दा जनस्वास्थ्यको मापदण्डको पालना गराउन बालबालिकाका लागि अत्यन्तै कठिन हुने भएको र तेस्रो लहरको सम्भावनाका कारण खोपको पहुँचमा नपुगेका बालबालिकाहरू नै जोखिममा रहेको विज्ञहरू बताउँछन्। यसले गर्दा कतिपय निजी विद्यालयहरू समेत अहिले पनि खोल्ने कि नखोल्ने भन्ने दोधारमै छन्। मापदण्ड पुर्याउने मात्रै ठुलो कुरो होइन, त्यसको भ्याक्सिनका कुराहरू होला, राम्रोसँग डाइरेक्सन दिएर र अनुगमन चाहिँ हरेक क्षेत्रमा आउनु सक्छ भने चाहिँ स्कुल खोल्नु सही हो। होइन भने यो तेस्रो लहरका कुराहरू के आइरहेछन्, केही भइहाल्यो भने पनि मनमा त्रास उत्पन्न हुने, बच्चाहरूलाई पनि सानो रुगाखोकी त पहिला पनि लाग्थ्यो, अहिले पनि लाग्ला, तर रुगाखोकीले नै यति ठुलो त्रास ल्याइदिने, त्यसले गर्दा हामीलाई चाहिँ पक्का सबैजना प्यारेन्ट्सलाई कन्फिडेन्समा लिनुपर्ने हुन्छ। पहिला हाम्रो शिक्षक साथीहरूले सबैले भ्याक्सिन लाउनु भयो, द्याट्स भेरी फाइन, लाउनु भएको छ। तर त्यो 15, 16, 14 वर्ष, 12 वर्ष, 11 वर्षको नानी बच्चाहरूको लागि चाहिँ कसले प्रोभाइड गरिदिने त? अहिलेसम्म त्यो त छैन। खालि सबैतिर चाहिँ खुलिसकेर स्कुल किन खुलेन? हामीलाई पनि कोही प्यारेन्ट्स आउनुहुन्छ, कोही भन्नुहुन्छ होइन नखोल्नुहोस्, हामी पनि दोधारमा बाँटिएका छौँ। विज्ञहरू भने कोरोना महामारीको जोखिम कायमै रहेकोले विद्यालयमा भौतिक रूपले पढाइ हुनु जोखिमपूर्ण रहेको बताउँछन्। विद्यालय सञ्चालन नै गर्नुपर्ने भए पनि पुरानै तरिकाले खोल्न नहुने उनीहरूको सुझाव छ। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीका अनुसार लामो समय बन्दाबन्दीको अवस्थामा रहेका विद्यालयहरू संक्रमणको जोखिमपूर्ण अवस्थालाई व्यवस्था गर्दै खोल्न नहुने बताउँछन्। यस्ता गम्भीर विषयलाई व्यापारका लागि हलुकाका साथ लिएको खण्डमा भविष्यमा बालबालिकामा पर्ने असर भयावह हुन सक्ने चेतावनी समेत उनले दिएका छन्। पहिलाको किसिमले स्कुल चलाउन मिल्दैन। अहिले पनि एकदमै धेरै बिरामी हो। यो 2500 दिनको भने यो त ठुलो बिरामी हो होइन। त्यसो हुँदाखेरि अब यो किसिमले मिल्दैन। अब नयाँ तरिकाले गर्नु पर्यो, थोरै थोरै राखेर पढाउने हो कि अब 40 जना छन् भने दिनको एक समूहमा 10 जना मात्रै पढाउने, पर राखेर पढाउने। अनि त्यसपछि उनीहरूलाई पहिला 2 दिन जति चाहिँ यो गर्न हुँदैन भनेर सिकाउने, हात धुन सिकाउने, मास्क लगाउन सिकाउने, 4 घण्टामा त्यहाँ खानपिन पनि केही नगराउने अनि सुट्टा पठाइदिने घर। यता नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले पनि तत्कालै विद्यालय खोल्न नहुने धारणा राखेका छन्। संक्रमण कम भएका जिल्लाहरूमा अवस्था हेरेर जनस्वास्थ्यको मापदण्डको पालना गरेर विद्यालय खोल्न सकिने भए पनि काठमाडौँ उपत्यकामा भने खोल्न हतार गर्न नहुने उनी बताउँछन्। 18 वर्षभन्दा मुनिकोलाई उपलब्ध पनि छैन। ती कलिला बालबालिकाहरू उच्च जोखिममा छन्। त्यसकारणले घना बस्ती भएका शहरी क्षेत्र काठमाडौँ उपत्यका लगायतमा खोल्न हुँदैन अहिले तत्काल। खोल्न कहाँ हुन्छ, फेरि खोल्न पनि हुन्छ। थोरै विद्यार्थी भएको गाउँ पहाडमा जहाँ हामी हेल्थको स्वास्थ्यको प्रोटोकल पालना गर्न सक्छौँ भन्ने लाग्छ, त्यहाँ सिफ्ट वाइज अथवा त्यो गरेर खोल्न मिल्छ। किनभने त्यहाँ चाहिँ फेरि यो भर्चुअल पद्धतिको पहुँच पनि पुगेको छैन। नेपालमा 18 वर्षभन्दा माथिका 15% नागरिकले खोप लगाइसके पनि त्योभन्दा कम उमेरका बालबालिकाका लागि खोपको पहुँचमा आउन सकेका छैनन्। अहिले पनि कोरोना संक्रमणको दर अन्य जिल्लाको तुलनामा काठमाडौँ उपत्यकामा उच्च नै छ, जसका कारण तत्काल बालबालिकालाई भौतिक रूपमा उपस्थित गराएर पठन पाठन सञ्चालन गर्नु पक्कै पनि जोखिमपूर्ण हुने देखिन्छ। सरकारले एमसीसी सम्झौतामा उठिरहेका विवादित विषयहरूबारे स्पष्ट पार्न अमेरिकालाई पत्रचार गरेको छ। एमसीसी उपाध्यक्ष फातेमा सुमारको भ्रमणको मिति नजिकै गर्दा नेपालमा यस बारेको चर्चा चुलिन थालेपछि अर्थ मन्त्रालयले नेपालस्थित अमेरिकी राजदूतावास मार्फत एमसीसी मुख्यालयलाई पत्रचार गरेको हो। राजनीतिक सहमति नजुटेपछि परियोजना अघि बढ्न नसकेको अवस्थामा सरकारले गरेको पत्रचारमा दूतावास सकारात्मक देखिन्छ। एक रिपोर्ट। भौतिक पूर्वाधार विकासमा खर्च गरिने भनिएको 75 अर्बको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा जनस्तरमा विभाजित हुँदा परियोजनाले गति लिन सकिरहेको छैन। एमसीसीमा नेपालले आफ्नो तर्फबाट खर्च गर्नुपर्ने 15 अर्ब बाहेकको 60 अर्ब अमेरिकाले अनुदान सहयोग गर्ने भनिएको छ। ठूलो परिमाणमा अमेरिकाले अनुदान सहयोग दिने भएकाले एमसीसीलाई संसदबाट अनुमोदन गरी वैदेशिक सहायतालाई भित्र्याउनु पर्ने भन्दै एउटा पक्षले यसको समर्थन गरिरहँदा संसदबाट एमसीसी अनुमोदन भएपछि यो संविधान भन्दा माथि हुने भन्दै अर्को पक्षले विरोध गरिरहेको छ। 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाको अघिल्लो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन निवर्तमान प्रधानमन्त्री केपी ओलीले प्रयास गरेका थिए, तर दलहरूबीच सहमति जुड्न नसक्दा एमसीसी अनुमोदन हुन सकेन। सत्तापक्षबाट प्रतिपक्षमा पुगेका निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले यसबारे लगातार सरकारको धारणा खोजिरहेका छन्। कांग्रेस र माओवादी भएका बेला एमसीसी गरे,
अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोजे होला। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन? शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसिसी के गर्ने? अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने? हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी? सत्तारूढ गठबन्धनमा एमसिसी बारे दलहरू विवादित रहँदा सरकारले यसबारे प्रश्न पार्न अमेरिकालाई पत्र लेखेको छ। पत्रमा एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्छ कि पर्दैन, एमसिसी अन्तर्गत नेपालमा सुरक्षा प्रभाव हुन्छ कि हुँदैन, परियोजनाको लेखा परीक्षण नेपाल या अमेरिका कहाँ हुन्छ, नेपालको संविधान र कानुनभन्दा माथि यो सम्झौता रहने कि नरहने भन्ने कुरा स्पष्ट पार्न अनुरोध गरिएको छ। काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत एमसिसी बारे सबै कुरा प्रश्न भइसकेपछि विवाद साम्य भएर जाने बताउँछन्। यो चाहिँ अनुदानमा आएको छ आएन, हामीले प्राथमिकता तोकेको क्षेत्रमा पैसा आउँदैछ, अर्थ मन्त्रालयको चाहिँ संयन्त्रले कार्यान्वयन गर्दैछ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भएर के अरे चाहिँ त्यो ठेक्का प्रक्रिया अगाडि बढ्छ। सैन्य प्रयोजनको लागि यसको चाहिँ यो पैसा प्रयोग गर्न पाइँदैन भन्ने उल्लेखै छ। केही कुराहरू चाहिँ कतिपय विषयहरू यो छ कि ऊ छ कि भन्ने जुन चाहिँ पब्लिकमा उठ्या छ त्यसबारेमा पनि क्लियरिफिकेसनको लागि सरकारले चाहिँ पहल गरिरहेका छ। त्यो स्पष्ट क्लियरिफिकेसन आएपछि यसले पनि एउटा ल्यान्डिङ गर्छ भन्ने कुरा मलाई लाग्दछ। नेपाल सरकारले एमसिसीका विषयमा उठिरहेका प्रश्नबारे प्रश्न पार्न अमेरिकालाई पत्र लेखेको विषयलाई नेपाल स्थित अमेरिकी दूतावासले परियोजना अनुमोदनका पक्षमा सकारात्मक कदम भनेको छ। संसदबाट अनुमोदन हुनुपर्ने विषयमा राजनीतिक सहमति नजुटेपछि परियोजना अघि बढ्न नसकेको अवस्थामा सरकारको पत्राचारले आशा जगाएको दूतावासको प्रतिक्रिया छ। अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर शङ्कर शर्मा नेपालले विभिन्न चरणहरू पार गरेर यो सहयोग प्राप्त गरेकाले अनुमोदन गरेर कार्यान्वयनमा ल्याउनु देशको हितमा हुने बताउँछन्। 2004 मा एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर खोलेर यसको खोल्नुको अर्थ चाहिँ के थियो भने यसले ठुल्ठुलो रकम सहायतामा दिने, तर त्यहाँ चाहिँ मान्छे अलिकति इन्डिपेन्डेन्ट बाइपार्टिसन भनेको डेमोक्रेटिक पार्टीले पनि नोमिनेसन गर्ने, रिपब्लिकनले पनि नोमिनेसन गरेर त्यो चाहिँ एक किसिमले इन्डिपेन्डेन्ट संस्था जस्तो बनाएर हामी जस्तो अल्प विकसित र विकासशील देशहरूलाई आर्थिक वृद्धि र गरिबी निवारणको लागि मद्दत गर्नको लागि इस्टाब्लिस भएको हो। दलहरूबीच एमसिसी बारे विवाद चलिरहेको बेला सरकारले अमेरिकालाई गरेको पत्राचारको जवाफपछि यसको भविष्यबारेको अन्यल धेरै हदसम्म हट्ने देखिन्छ। नेपालमा द्रुततर गतिमा विकास र समृद्धि नआउनुको एउटा प्रमुख कारण पर्याप्त मात्रामा वैदेशिक सहयोग नआउनु भएकाले एमसिसीले ठूलो परिमाणमा सहयोग गर्नु खुसीको कुरा हो। यस्तोमा दलहरूले एमसिसीलाई राष्ट्रहितमा प्रयोग गर्नुपर्ने देखिन्छ। नेकपा एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी बनेपछि नेता कार्यकर्ताले आफ्नो पार्टी रोजिरहेका छन्। निर्वाचन आयोगले एमालेबाट प्रदेश सभा सदस्य र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई भदौ 22 गतेसम्म दल रोज्ने समय सीमा दिएको छ। अन्तिम समय सीमा नजिकिँदै गर्दा दुवैतर्फका नेताहरू अधिक जनप्रतिनिधिहरूलाई आफ्नो तर्फ पार्न दत्तचित्त भएर लागेको देखिन्छ। एक रिपोर्ट। नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरू निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो पार्टीमा राख्न भरमजदुर प्रयास गरिरहेका छन्। भदौ 22 गतेको निर्वाचन आयोगले दिएको समयसीमा आउनै लाग्दा एमालेका धेरै प्रदेशसभा सांसद र स्थानीय तहका जनप्रतिनिधिले एकीकृत समाजवादी रोजिसकेका छन्। 53 जना केन्द्रीय सदस्य र 29 जना सांसदको शनाखतमा अध्यक्ष माधव नेपालले नयाँ पार्टी दर्ता गरेको भए पनि प्रदेश सभामा नेकपा एकीकृत समाजवादीको उपस्थिति जबरजस्त देखिन्छ। प्रदेश नम्बर 1 मा 10 जना, प्रदेश नम्बर 2 मा 13 जना, बागमती प्रदेशमा 12 जना, लुम्बिनी प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 13 जना सांसद एकीकृत समाजवादीको पक्षमा खुलिसकेका छन्। सही विचार र सिद्धान्तका साथ आफूहरू अगाडि बढिरहेकाले अधिकांश कार्यकर्ताको रोजाइ नेकपा एकीकृत समाजवादी नै हुने नेता गङ्गालाल तुलाधरको भनाइ छ। हामीले वास्तविक समाजवादको जो कुरा गरिरहेका छौँ, समाजवाद भन्नका निम्ति होइन, समाजवाद ल्याउनका निम्ति र समाजवाद पुग्नका निम्ति र समाजवाद चाहिँ यस्तो हो भनेर मान्छेले अनुभूत गर्नका निम्ति त्यस प्रकारको अभ्यास आदिदेखि हुनुपर्दछ। पूर्वाभ्यास भनेर भन्छन् नि,
त्यसको कास्टिङ त हुनु पर्यो नि। कम्युनिस्ट पार्टी सरकारमा जान्छ भनेर भने, कम्युनिस्ट पार्टीका नेताहरू सरकारमा मन्त्री हुन्छन् भनेर भने उनीहरूले त्यस किसिमको भूमिका गरेर देखाउनु पर्यो, ताकि नेपाली जनताहरूले चाहिँ भोलि समाजवाद आउँदा यस्तो हुने रहेछ भनेर अनुभूत गरोस्। यदि हामीले सरकारमा जाने हाम्रा 2टा मात्रै मन्त्री किन नहोस्, हामीले त्यो खालको भूमिका गर्नेछौँ र त्यो कुरा हामीले देखाउन प्रयत्न गर्नेछौँ। नेकपा एमालेका नेताहरूले भने माधव कुमार नेपालले भ्रम छरेकाले मात्रै केही जनप्रतिनिधिहरू एकीकृत समाजवादीतिर लागेको बताएका छन्। यथार्थलाई राम्रोसँग बुझेपछि सबै मूल पार्टीमै फर्कने उनीहरू बताउँछन्। एमाले नेता कर्णबहादुर थापा एकीकृत समाजवादीमा लागेर कसैको पनि राजनीतिक भविष्य सुरक्षित नहुने बताउँछन्। कोही पनि नेकपा एमालेको समर्थक शुभेच्छुकहरूलाई यस्तो यो अपराधपूर्ण काममा लागेर भोलि पश्चातापमा पर्ने, कुनै उपलब्धि नहुने, कम्युनिस्ट आन्दोलनलाई नोक्सानी पुग्ने, आफूले विगतमा गरेको दुःख मेहनत र परिश्रम त्यो चाहिँ बालुवामा पानी हाले चाहिँ हुने, यस्तो कुनै उपलब्धि नहुने यस्तो काममा नलाग्न म आग्रह गर्न चाहन्छु। र यो अहिले भनेको माधव नेपालले बनाएको पार्टीको नाम अन्तिम भइसकेका छैन, त्यो चाहिँ अहिले हामीले कानुनी उपचार यसको खोज्ने भनेका छौँ। प्रदेशसभा सांसदहरू एकीकृत समाजवादीमा गएपछि एमालेबाट मुख्यमन्त्री बनेका अष्टलक्ष्मी साक्य र भीम आचार्य विश्वासको मत सिद्ध गर्नु अगावै अल्पमतमा परिसकेका छन्। उही पृष्ठभूमि भएकाले भविष्यमा पनि एउटा दल जति मजबुत हुन्छ अर्को दल उत्तिकै कमजोर हुने पक्का छ। त्यही भएर दुवै पक्षका नेताहरूले जनप्रतिनिधि र कार्यकर्ताहरूलाई आफूतर्फ पार्न कुनै कसर बाँकी राखिरहेका छैनन्। लोसपामा लाग्न चाहने जसपाका प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई दल रोज्न निर्वाचन आयोगले तोकेको भदौ 22 सम्मको समय दुई पार्टीमा हलचल ल्याएको छ। जसपाकै महन्त ठाकुर पक्षले अर्को दल खोलेर नेता कार्यकर्ता तान्ने अभियान चलाएपछि जसपाका अध्यक्ष उपेन्द्र यादव नेता कार्यकर्ता बचाउन मधेस छरेका छन्। एक रिपोर्ट। भदौ 22 सम्म दल रोज्न निर्वाचन आयोगले दिएको समय अवधिभित्र आफ्नो पक्षमा प्रदेश सांसद बढाउन लोसपा नेताहरू जसपाभित्र खेलिरहेका छन् भने जसपाले आफूलाई नोक्सान हुन नदिन प्रदेश सांसदलाई निगरानीमा राखेको छ। दलकै महन्त ठाकुर पक्षले अर्को दल खोलेर नेता कार्यकर्ता तान्ने अभियान चलाएपछि बिहिबार जसपाका अध्यक्ष उपेन्द्र यादव नेता कार्यकर्ता जोगाउन जनकपुरमा पुगेका छन्। बिहिबारदेखि नै कार्यकर्ता बचाउमा लागेका अध्यक्ष यादव आज शनिबार जनकपुरमा संसदीय दलको बैठक राखेर प्रदेश सांसद बचाउन निगरानी गर्दैछन्। यसै चुनौती र सकसलाई सफल र विफल पार्न लोसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी सहितका नेता बुधबारदेखि जनकपुरमा डेरा जमाएर बसेका छन्। लोसपाका नेतृत्व तह जनकपुर पुगेर जसपाका जनप्रतिनिधि र प्रदेश सांसद फकाउन थालेको भ्यू पाएका उपेन्द्र यादव जसपालाई नोक्सानी हुन नदिन सक्रिय छन्। यादव जनकपुरमा रहेकै बेला जसपाका प्रदेश सांसद प्रहलाद गिरीलाई बिहिबार लोसपाले आफूतिर तानेको छ। सांसद गिरीलाई लोसपाले निर्वाचन कार्यालयमा शनाखत गराएको छ। जसपा निकट अझ सांसदलाई आफूतिर तान्ने लोसपाको दाउ छ। लोसपा नेता सुरेन्द्र यादवका अनुसार प्रदेश 2 मा पूर्व राजपाका 96% सहित सभामुख लगायत अहिलेसम्म लोसपामा 16 जना प्रदेश सांसद खुलेको दावी गरेका छन्। खास गरिकन प्रदेश 2 चाहिँ हाम्रो आधार क्षेत्र हो। त्यसमा हामी अहिलेसम्म सभामुख लगायत 16 जना चाहिँ शनाखत गर्नु भएको छ हाम्रो पक्षमा। अब एकजना सभामुख नै भइहाल्नु, 15 जना सांसदजीहरूले चाहिँ सभासदहरूले शनाखत गरिसक्नु भएको अवस्था हो र यो संख्या चाहिँ बढ्दैछ। अहिले अघि मैले भनिहालेँ नि, अब यो त साथीहरूले दुईटै पार्टी चाहिँ हामी कहाँ काम गर्न सक्छौँ, कहाँ लोकतान्त्रिक मूल्य मान्यता छ, कहाँ चाहिँ नेताको विश्वसनीयता छ, कहाँनिर चाहिँ तपाईँको निष्ठाको राजनीति हुन्छ, यो सबै हेरेर चाहिँ जनप्रतिनिधि भइसकेपछि उहाँहरूको दायित्व पिपुलप्रति बढी भएको हुनाले यो क्रम जारी छ। गत निर्वाचनमा प्रदेश 2 मा उपेन्द्रको दल संघीय समाजवादीले 29 प्रदेश सांसद र 26 स्थानीय तहमा प्रमुख जितेको थियो भने महन्तको दल राजपाले 25 प्रदेश सांसद र 25 स्थानीय तहमा प्रमुख जितेको थियो। प्रदेश 2 मा 107 सदस्यीय प्रदेशसभा र 136 स्थानीय तह छन्। दल 1 हुनुअघि प्रदेश 2 मा यादवको संघीय समाजवादीसँग 30 र ठाकुरको राजपासँग 25 प्रदेश सांसद थिए। दुवै दल एक भएपछि प्रदेश 2 मा 55 सांसद सहित बहुमतको सरकार थियो। तर ओली सरकारमा सहभागी हुने ठाकुर पक्षको निर्णयसँगै दल टुक्रिएपछि यादवको जसपातिर 36 जना सांसद खुलेका
छन्। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाका 2 जना अध्यक्ष मण्डल सदस्य राजकिशोर यादव र महेन्द्र राई यादव र नवल किशोर शाह, राम नरेश राई, मनिष सुमन, सुरेश मण्डल लगायतले महन्तको पक्षको साथ छाडेका छन्। दल विभाजनले जसपालाई त्यतिको असर नपरे पनि लोसपालाई ठूलै क्षति भएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपियन युनियनले अफगानिस्तानका तालिबानलाई सहयोग गर्नका लागि विभिन्न 5 वटा शर्त अघि सारेका छन्। युरोपियन युनियनका विदेश मन्त्रीले ती शर्त राखेका हुन्। स्लोभानियामा सम्पन्न भएको युरोपियन युनियनका विदेश मन्त्रीको 2 दिने बैठकले शर्त राखेका हुन्। पहिलो शर्तमा तालिबानले अफगानिस्तानमा आतंककारीलाई प्रश्रय दिने अथवा यहाँ आतंकवादी उत्पादन केन्द्र जस्तो गरी अरू देशलाई असर गर्ने काम गर्न नहुने बताइएको छ। त्यस्तै अर्को शर्तका रूपमा उनीहरूले मानवाधिकारलाई पनि अघि सारेका छन्। अफगानिस्तानमा तालिबान सरकारले मानवाधिकारको सम्मान र रक्षा गर्नुपर्ने, महिला अधिकार, प्रेस स्वतन्त्रता हुनुपर्ने र कानुनी शासनको प्रत्याभूति हुनुपर्ने पनि सो शर्तमा अघि सारिएको छ। यी शर्त पालना गरेमा मात्र तालिबान सरकारलाई सहयोग गर्न सकिने युरोपियन युनियनका विदेश मन्त्रीले जनाएका छन्। अब खेलकुद समाचार। नेपाल र भारतबीच दोस्रो मैत्रीपूर्ण फुटबल खेल भोलि हुँदैछ। दशरथ रङ्गशालामा भोलि साँझ 5:30 बजेपछि खेल हुनेछ। यसअघि बिहिबार भएको खेल 1-1 को बराबरीमा सकिएको थियो। सो खेलमा नेपालका लागि अञ्जन विष्टले गोल गरेका थिए भने भारतका तर्फबाट अनिरुद्ध थापाले गोल गरेका थिए। भोलिको खेलमा पनि नेपालले पुरानै टिम दोहोर्याउने सम्भावना छ। अन्तिम समयमा केही खेलाडी परिवर्तन हुन सक्ने प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताए। यस्तै भारतले पनि केही खेलाडी परिवर्तन गर्न सक्ने जनाएको छ। दुवै टोलीले आगामी महिना मालदिप्स हुने साफ च्याम्पियनसिपको तयारीका लागि मैत्रीपूर्ण खेल खेलिरहेका हुन्। सन् 2008 मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका कप्तान तथा गोलकिपर किरण कुमार लिम्बू भोलि 74औं खेलमा सहभागी हुँदैछन्। किरण भोलिको खेलपछि सर्वाधिक खेल खेल्ने पहिलो खेलाडी हुनेछन्। मैत्रीपूर्ण खेलपछि नेपाली टिम साफको तयारी गर्न कतार जानेछ। कतारमा तयारी गरेपछि नेपाल उतैबाट मालदिप्स पुग्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रीमण्डल विस्तार नहुँदै सरकारद्वारा संसद अधिवेशन आह्वान, गठबन्धनभित्र भागभण्डा मिलाउन शीर्ष नेताहरूलाई अझै हम्मे माधव नेपालसँग ओलीको आक्रोश। एमसीसी बारे बहस जारी हुँदा सरकारद्वारा अमेरिकालाई स्पष्ट पार्न पत्र अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धनमा विवाद कायमै, एमालेद्वारा पारित गरेर देखाउन चुनौती। विदेश नीतिमा एकरूपता नहुँदा छिमेकीसँगको सम्बन्धमा सधैँ तनाव, दलहरूले स्वार्थका धारणा बनाउँदा भारतसँगको सीमा विवाद समाधानमा समस्या, तुइने प्रकरण उत्कर्षमा। कोरोना संक्रमणको दैनिक वृद्धिमा उल्लेख्य गिरावट, आज 1268 जनामा पुष्टि, 9 जनाको मृत्यु। निषेधाज्ञा खुले पनि विद्यालय सञ्चालनबारे मतभेद कायमै। एमाले र जसपालाई प्रदेश र पालिकामा जनप्रतिनिधि जोगाउनै धौधौ, धेरैभन्दा धेरै नेता कार्यकर्ता आफूतिर तान्ने नेकपा एकीकृत समाजवादी र लोसपाको प्रयास। युरोपियन युनियनद्वारा अफगानिस्तानमा तालिबानलाई सहयोग गर्नका लागि विभिन्न 5 वटा शर्त प्रस्तुत, मानवाधिकार, महिला अधिकार र प्रेस स्वतन्त्रता प्राथमिकतामा। र नेपाल र भारतबीच दोस्रो मैत्रीपूर्ण फुटबल खेल भोलि हुँदै पहिलो खेल बराबरीमा टुङ्गिएपछि दोस्रोमा जित हासिल गर्ने दुवै टिमको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।